नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भोजराज पोखरेल। उहाँ पूर्व प्रमुख निर्वाचन आयुक्त तथा नेपाल सरकारका पूर्व सचिव, विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हालेको उहाँको अनुभव पनि रह्यो। गृह, स्वास्थ्य, सञ्चार र आपूर्ति सचिवको उहाँले जिम्मेवारी पनि सम्हाल्नुभयो र महत्त्वपूर्ण जिम्मेवारी यसकारण कि निर्वाचन आयोग जस्तो प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी र सफलतापूर्वक उहाँले निर्वाचन पनि सम्पन्न गराउनुभयो। फलत उहाँ थप अध्ययनका लागि समय बाँकी छँदै, अर्थात् प्रमुख निर्वाचन आयुक्तको समय बाँकी छँदै थप अध्ययनका लागि अमेरिका प्रस्थान गर्नुभयो। फलत त्यो अध्ययनले उहाँलाई अन्तर्राष्ट्रिय छवि निर्माण गर्न पनि ठुलो सहयोग प्रदान गर्यो। यसैको उपजको रूपमा उहाँले कार्टर सेन्टर, कोफी अन्नानको फाउन्डेसन र राष्ट्रसङ्घको त्यसबाट प्रदत्त महत्त्वपूर्ण जिम्मेवारीहरू पनि निर्वाह गर्दै बङ्गलादेशको निर्वाचन र साउथ सुडानको निर्वाचनमा उहाँले निर्वाध प्रजातान्त्रिक प्रक्रिया र प्रजातन्त्रको कसरी उपयोग हुनुपर्छ भने एज एउटा सुपरिवेक्षकको भूमिका पनि उहाँले निर्वाह गर्नुभयो। नेपालको राजनीति यहाँसम्म आइपुग्दा नेपाली जनबाट निर्वाचित शक्तिशाली ठानिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनीतिक भविष्य सर्वोच्च अदालतको फैसला र निर्वाचन आयोगले दिन सक्ने भोलिका दिनका निर्णयमा निर्भर गर्ने अवस्थामा पदार्पण गरेको छ। फलत आगामी दिनमा नेपालको राजनीति कतातर्फ डोरिएला, यो एउटा जीवित प्रश्न छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलसँग जो उहाँको अन्तर्राष्ट्रिय राम्रो असल छवि पनि छ, यावत पक्षलाई म ख्याल गर्दै समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार जीवनरामजी। अब म कहाँबाट सुरु गर्न चाहेँ भने नेपालको राजनीति त्यो चौबाटोमा प्रवेश गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई नेपाली जनले पहिलो पटक कम्युनिस्ट राजनीतिमा विश्वास गर्नेहरूलाई झन्डै 2/3 बहुमत निकटको मत प्रदान गरे। फलत 3 वर्षमै नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन ठाउँमा पदार्पण गरेको छ, यसलाई सम्भवतः फुट्यो भन्दा पनि हुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा। र आगामी दिनमा नेपालको राजनीति नेपाल कम्युनिस्ट पार्टीको यो उदयसँगै कतिपय मानिस 15 सालको घटनासँग पनि जोड्छन्। अब नेपालको राजनीति कता पदार्पण गर्ला, सर्वोच्च अदालतले के फैसला देला, अनि निर्वाचन आयोगले के निर्णय गर्ला, अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनीतिक भविष्यसँग मानिसहरू जोडेर विश्लेषण अनेक खाले आफू अनुकूल या स्वतन्त्र आफ्नो ढङ्गले विश्लेषण गर्न थालेका छन्। एज यहाँ पूर्व प्रमुख निर्वाचन आयुक्त भएको नाताले यदि यहाँ यथास्थितिमा प्रमुख निर्वाचन आयुक्त भइदिएको भए, रहेको भए, केलाई आधार मानेर तपाईँ निर्णयमा पुग्नुहुन्थ्यो होला? जसरी प्रचण्डजी दाबी गरिरहनु भएको छ, केपी ओलीजी दाबी गरिरहनु भएको छ, त्यो मापदण्ड केलाई बनाउनुहुन्थ्यो? म यहीँबाट सुरु गरेँ कृपया। अब अलिकति हाइपोथेटिकल प्रश्न भयो, तैपनि मेरो आफ्नो अनुभव कृपया। किनभने नेपालमा दलहरूको विभाजन को कुरा नयाँ होइन, विवादको कुरा निरन्तर चलिरहेछ। यो भन्नुको मतलब चाहिँ निर्वाचन आयोगले एउटा अभ्यस्त छ यस विषयमा। कस्तो अवस्था बिहोर्नु पर्यो भन्दाखेरि एकपल्ट मेरै समयमा हो, आनन्द देवी यो जुन सद्भावना भन्ने दल थियो, हामी त्यसलाई अमिवा भन्थ्यौँ। आनन्दी देवीको नाममा पनि प्रारम्भ त्यो यतिपल्ट फुट्ने र जुट्ने कुरा भएको हैरानको अवस्था गजेन्द्रनारायण सिंहले स्थापित गरेको दललाई। त्योभन्दा अगाडि चाहिँ एउटा सम्झिन्छु म, 69 सालमा जतिखेर चाहिँ संसद विघटन भयो,
नेपाली काङ्ग्रेसको बिचमा चाहिँ ठुलो विवाद अहिलेको जस्तै नै आयो र त्यतिखेर पनि यो दलको आधिकारिकता सम्बन्धी प्रश्न उठिसकेपछि अलिकति त्यतिखेर काम गर्ने साथीहरूले भनेको आधारमा म भन्दैछु कि त्यतिखेरको एकदम शक्तिशाली दरबार चाहिँ एक पक्षलाई त्यो दिनुपर्छ भन्ने हिसाबले पेलान रहेछ निर्वाचन आयोगमा ऐ पारिरहेको अवस्था। तर आयोगले आफ्नो प्रक्रिया पद्धति र हिजोका नजिरहरूलाई चाहिँ आधार मानेर रिस्क लिएर निर्णय गर्यो। अर्थात् अब यसमा के आधारमा गर्यो भन्दाखेरि चाहिँ हाम्रो प्रक्रियाहरूले चाहिँ विगतदेखि नै के गरेको छ भनेदेखि भर्सक ऐन पनि अहिले त आयो त्यही अनुसारको आएको छ। भर्सक दलहरूलाई फुट्ने भन्दा उनीहरूलाई चाहिँ मिलाउने प्रयास गर है, जुट्नका लागि प्रेरित गर्ने। त्यो विवाद आइसकेपछि जस्तो विवाद आएको एउटा निश्चित समयभित्र आयोगभित्र कम्प्लेन दर्ज हुनु पर्यो, त्यसकोमा प्रक्रिया छन्। त्यो प्रक्रिया भनेको चाहिँ अब उनीहरूलाई जानकारी दिने, उनीहरूबाट चाहिँ सूचना लिने, सूचना प्राप्त गरिसकेपछि उनीहरूलाई सम्भव भएसम्म मिलाउने प्रयास गर्ने। मिलाउने प्रयास गर्दाखेरि पनि भएन भनेदेखि उनीहरूले पेश गरेका आधारभूत प्रमाणहरू जे छन् त्यो प्रमाणहरूको आधारमा जतातिर जाने देखिन्छ त्यसलाई निर्णय गर्ने र त्यसबाट पनि निर्णय गर्ने अवस्था भएन भने यो जुन विवादभन्दा अगाडिको अवस्थामा आयोगमा दर्ता भएको अथवा दलले आयोगमा सबमिट गरेको केन्द्रीय पदाधिकारी र सदस्यहरूको बहुमत जतातिर छ त्यसैलाई आधार मानेर बहुमत प्राप्त गर्नेलाई पार्टीको झन्डा नाम चिन्ह दिने, अर्कोलाई चाहिँ अर्को दलको रूपमा दर्ता हुनलाई मौका दिने। कानुनको भाषा त्यही छ। हामीले त्यही अभ्यास गरे हौँ विगतको। म अब यसैसँग यसमा जोडेँ। सवाल के रह्यो भने प्रथम अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव विष्णु पौडेल रहेको त्यो दल हामी चाहिँ मूल दल हौँ है भन्दै दाबी गर्दै निर्वाचन आयोगलाई सबभन्दा पहिले केन्द्रीय कार्य समिति पुनर्गठन गरेको जानकारी सहित निर्वाचन आयोगलाई उहाँहरूले जानकारी गराउनुभयो। त्यसको केही दिन लगत्तै फेरि प्रचण्ड र माधव नेपालजीको अर्को समूहले हामी आधिकारिक हौँ भन्दै फेरि उहाँहरूले अर्को नाम र त्यही पार्टी निर्वाचन आयोगलाई अवगत गराउनुभयो। अब सवाल रह्यो प्रथम अध्यक्ष र महासचिव यतातर्फ देखा परे, दोस्रो अध्यक्ष र अरू नेताहरू बहुमत, विगतको बहुमत, तर पछिल्लो मैले पुनर्गठन गरेँ भनेर ओलीजीले निर्वाचन आयोगलाई अवगत गराएको यो खालको अलि विरोधाभास, अलि फरक दृश्य देखा पर्छ। यस्तो अवस्थामा कसरी के विवेक प्रयोग गर्ने कि अथवा ऐन केलाई टेकेर आधार बनाउने? यसको पनि हामीसँग पहिलो यस्तो निर्णय गरिसकेका छौँ होइन। अब यहाँनिर चाहिँ त्यो कानुनले गाइड गर्ने हो, भावनाले होइन। एउटा कुरा त उहाँहरूको दलले आधिकारिकताको विषयमा त पक्कै पनि दलमा प्रावधान छ विधानमा। त्यो विधानले के भन्छ? पार्टी विधानले जतातिर एकजना अध्यक्ष र महासचिव जान्छ उतैतिरको दल हुने भनेर विधानमा रहेछ भने एउटा आधार भयो निर्वाचन आयोगलाई निर्णय गर्नलाई। होइन भने अहिलेको जुन राजनीतिक दल सम्बन्धी ऐनले चाहिँ को अध्यक्ष, को महासचिव, को कता चिन्दैन। अब आयोग अहिले मेरो कुराहरूले आयोगले गर्ने निर्णयमा प्रभाव पार्नु मैले हुँदैन पनि, त्यसैले म अभ्यासका कुराहरू गर्दैछु होइन। कानुनले के भन्छ भनेदेखि जुन त्यो चाहिँ दाबी गर्नेले 40%, त्यो 40% भनेको चाहिँ विवाद आउनुभन्दा अगाडिको, विवाद आइसकेपछि त खोसाखोस हुन्छ, मैले यो थपेँ उसलाई निकाल्ने भनेर भन्छ। त्यही भएर निर्वाचन आयोगमा चाहिँ दर्ता किताब हुन्छ। त्यो दर्ता किताबमा जुन दर्ता भएको छ त्यसपछि त विवाद आएपछि त आफ्नातिर लागे उनीहरू त्यसलाई आधार मानेर 40%ले मागदारी गर्नुपर्छ, हस्ताक्षर सहित भनेको छ। अनि त्यसपछि चाहिँ त्यो जुन निरूपण गर्ने क्रममा अन्तिममा चाहिँ के भन्छ भनेदेखि त्यही जुन निर्वाचन आयोगले मान्यता दिएको
त्यो दलका जुन पदाधिकारी अथवा सदस्यहरू छन् केन्द्रीय समितिका, तिनीहरूकोलाई चाहिँ हाजिर गराउने, हाजिर गराएर चाहिँ शनाखत गराउने दुईतिर, अनि जुनको पक्षमा चाहिँ बहुमत हुन्छ उसलाई दिने भने कानुन त क्लियर छ। मैले हिजो निर्णय गरेको पनि त्यही आधारमा हो, अहिले पनि कानुन त त्यही नै छ। अब कसरी, अब दलहरूले त आफ्नो इन्ट्रेस्टमा के भन्छ त्यो त उहाँहरूको चाहिँ उसको कुरा भयो। पार्टीको केन्द्रीय समितिलाई नै मूल आधार पदाधिकारी र केन्द्रीय समिति, अनि संसदीय दलको सवाल कहीँ ध्यान आकृष्ट यसमा छैन। यसमा चाहिँ फुट्नलाई चाहिँ दुवैतिरको 40% हुनुपर्छ भनेर त्यो परिच्छेद 6 मा त्यो कुराहरू छ। परिच्छेद 9 मा जाँदाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ अहिले त अब संसद पनि नभएको अवस्था हुँदाखेरि यसले परिच्छेद 9 लाई नै हामी मानौँ। निर्वाचन आयोगले यस सवाल उप के मौन रहन्छ कि के धारणा राख्दछ, यो पनि म यहाँको तर्फबाट सुन्न चाहेँ। दुवै पक्षबीच ठुलो विवाद भयो, दाबी र विरोधको स्थिति रह्यो भने त्यो अवस्थालाई स्थगित गरेर अर्को नयाँ ढङ्गले नामाकरणको लागि प्रक्रियामा अघि बढ्न त्यो निर्देश गर्न सक्छ कि सक्दैन? अब हिजोकै प्र्याक्टिसमा जान्छु म फेरि। हिजोको प्र्याक्टिसमा निर्वाचन सुरु भइसकेको अवस्थामा चाहिँ विवादहरू आए। अब आयोगको प्राइमरी काम भने त निर्वाचन गराउने हो, जसरी पनि निर्वाचन सम्पन्न गराउने। अब तपसिलका दलहरू आउँछन्, झगडा गर्छन्, उनीहरूको विवादभित्र परेर मुलुकलाई त बन्द बनाउन पाइएन भन्ने त्यस खालको सोचहरू भएर यो निर्वाचन अवधि, अहिले चाहिँ अहिलेको कानुनले निर्वाचन अवधि भन्नाले निर्वाचन हुने गरी तोकिएको मितिभन्दा 120 दिन अगाडिदेखि निर्वाचनको प्रक्रिया अथवा रिजल्ट नदिएसम्मको अवधिलाई चाहिँ निर्वाचन अवधि मानेको छ। अनि हिजो अस्तिसम्म हाम्रो यो राजनीतिक दल सम्बन्धीको यो जुन विवाद समाधान सम्बन्धी नियममा पनि के थियो भनेदेखि यो निर्वाचन अवधिमा चाहिँ दलहरूको झगडाले चाहिँ नहेर्ने है, निर्वाचनमा जाने भन्ने थियो। त्यो प्रोभिजन भएको अवस्थामा दलहरूको विवाद यथावत रह्यो भने र टुङ्ग्याउन सकिएन भनेदेखि चाहिँ मूल जुन चिन्हमा झगडा हो त्यो चिन्हलाई चाहिँ सस्पेन्ड गरेर निलम्बन त्यतिकै राख्न सक्छ, स्थगित राख्न सक्छ। दुईटालाई चाहिँ छुट्टा छुट्टै चिन्ह दिएको अभ्यास पनि छ। तर अब अहिलेको अवस्थामा चाहिँ के हो भने अब करिब 8-10 दिन अगाडि न्युज आयो, निर्वाचन आयोगले यो जुन निर्वाचन अवधिमा दलको विवाद सम्बन्धी कुराहरूलाई चाहिँ नहेर्ने भन्ने नियमलाई संशोधन गरेर त्यसलाई हेर्ने भनेर चाहिँ उहाँले संशोधन गर्नुभएको छ। त्यो संशोधन गरिसकेपछिको अवस्थामा त त्यसको त जिम्मेवारी उहाँहरूले लिनुभयो। अब त्यसलाई चाहिँ नसुल्टाइकन जानलाई पनि उहाँहरूलाई पनि गाह्रो छ। त्यसैले यो जुन तत्कालको निर्वाचनको वैशाखको निर्वाचनको कुरा गर्दाखेरि के त ती दुईटा दल अझै पनि मिलेर संयुक्त भएर आउनु पर्यो होइन। फुटेर आएको अवस्थामा त अरू केही जटिलताहरू छन्, त्यसको हामी पछि कुरा गर्न सक्छौँ। अनि 40% पुगेन कुनै एउटा पक्षको भने त्यो चाहिँ के छ भनेदेखि त्यो दल विवाद हुँदाखेरिको परिणति के हुन्छ भन्ने कुराहरू चाहिँ परिच्छेद 6 राजनीतिक दल सम्बन्धी ऐनको परिच्छेद 6 मा व्यवस्था छ। त्यसले चाहिँ के भन्छ भनेदेखि त्यो फुट्नको लागि चाहिँ संसदको र दलको केन्द्रीय कार्य समितिको 40% हुनुपर्ने छ। त्यो नपुगेको अवस्थामा त्यसका परिणामहरू चाहिँ गम्भीर छन्। गम्भीर भन्नाले त्यसबाट निर्वाचित भएका त्यो दलको टिकटबाट अथवा त्यो नामबाट त्यो चिन्हबाट निर्वाचित भएकाहरूको तल स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्मको पदै नरहने अवस्था, रिक्त हुने अवस्थासम्मका परिणतिहरू छन्। त्यो अर्को पाटो छ। अब यसैसँग फेरि जोडिन्छ एज अ पूर्व प्रमुख निर्वाचन आयुक्तको हैसियतले यहाँले अलि स्पष्ट पारिदिनु होला, विगतको के प्र्याक्टिस थियो? जस्तो प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले आगामी विक्रम सम्वत 2078 साल वैशाख 17 र 27 गते दुई चरणमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने भनेर तिथिमिति तोकेर
सार्वजनिक घोषणा गरेको स्थिति छ। यो निर्वाचनको तिथि मिति तोक्ने विषय निर्वाचन आयोगको हो कि सरकारको हो कि त विगतको प्र्याक्टिस के छ? किनभने यहाँले बेहोरी पनि सक्नु भएको छ, तत्कालीन संसद विघटनको घटना त बेहोरिसक्नु भएको छ। यसमा चाहिँ के छ भनेदेखि यो नेपाल भनौँ यो हाम्रो अवस्थामा के भयो भने निर्वाचन मिति भनेको चाहिँ दलहरूको कन्भिनियन्ट टाइममा, मुलुकको राष्ट्रको होइन, दलहरूले आफ्नो सत्तामा रहेका दलहरूले आफ्नो कन्भिनियन्ट टाइममा निर्वाचन मिति तोकेर राष्ट्रलाई अप्ठ्यारो पार्ने, लास्ट मिनेटको म्यानेजमेन्टले गर्दाखेरि चाहिँ खर्च बढ्ने, सबैको तयारी नपुग्ने, यो खालका समस्याहरू चाहिँ राष्ट्रले भोग्दै आएको परिप्रेक्ष्यमा यो सबभन्दा पछिल्लो संविधान निर्माण गर्ने क्रममा म लगायत भनौँ न धेरैको नै एउटा दृष्टिकोण हामीले आग्रह पनि गऱ्यौँ कि निर्वाचन हुने मिति चाहिँ संविधानमा नै राखौँ। पदावधि सकिने वर्षको फलानु महिना अथवा फलानु महिनाको यो चाहिँ हप्ता अथवा यो बार के भन्न सकिन्छ भनौँ। यो पोलिटिकल राजनीतिलाई अस्थिर हुन नदिउँ भन्दाखेरि त्यो कुराहरू सुनवाई त भएको थियो। अन्तिममा चाहिँ उहाँहरूले निर्वाचनको मिति तोक्ने अधिकार चाहिँ नेपाल सरकारलाई दिने भनेर पर्यो। भने पहिलोबाट पनि सधैँ नै निर्वाचन आयोगले मागी आएको चाहिँ के हो भनेदेखि निर्वाचन तोक्ने अधिकार, तिथि तोक्ने अधिकार चाहिँ निर्वाचन आयोगलाई हुनुपर्छ भनेकोमा विगतदेखिका कानुनी कारणले उसको प्रावधानले गर्दा मिति चाहिँ सरकारले नै तोक्दै आएको थियो। त्यो प्रक्रियालाई भङ्ग गर्न खोज्दाखेरि सकिएन र त्यतिखेर साइड कन्भर्सेसन हुँदाखेरि संविधान सभाका जिम्मेवार साथीहरूले के भन्नुभएको थियो भनेदेखि अब त करिब करिब त्यो 5 वर्षको अन्तरालमै चुनाव हुने हामीले व्यवस्था गरिसक्यौँ, किनभने संसद विघटन हुने बिरले अवस्थै छैन। अब हिजोको जस्तो प्रधानमन्त्रीले गर्न सक्दैनन्, त्यो अवस्था छैन। अनि त्यसले गर्दाखेरि निर्वाचन हुने त 5 वर्षमा हो, तपाईँहरू चिन्ता नलिनुहोस् भनेर त्यस किसिमको आश्वासन पनि अप्रत्यक्ष रूपमा छलफलमा आएका कुराहरू पनि हुन्। तर राजनीतिमा के हुँदो रहेछ सबै देखिराखेको छ। अब मैले यहाँलाई यसैसँग विषय थप उठान गरेँ। करिब करिब भन्ने भाषा एउटा प्रयोग गर्नुभयो र प्रधानमन्त्रीले संसद या प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले व्यवस्था नगरेको हुनाले त्यो नेपाल सरकारलाई नै निर्वाचनको तिथि मिति तोक्ने चाहिँ जिम्मेवारी संविधान त त्यो संवैधानिकै छ भन्ने अर्थ लाग्यो, कानुन त अर्थ लाग्यो। तर देशमा त प्रतिनिधि सभा विघटन भयो। भलै प्रतिनिधि सभा विघटनको विषय सर्वोच्च अदालतको संवैधानिक इजलासमा त्यो विचाराधीन छ। तपाईँको दृष्टिकोणमा यस अनुरूप त प्रधानमन्त्री केपी शर्मा ओलीको जुन कदम रह्यो प्रतिनिधि सभा विघटन सम्बन्धी विषय असंवैधानिक छ भन्ने अर्थ लाग्छ। अब अघि यहाँले नै प्रश्नमा राखिराख्नुभयो। अब यो संवैधानिक विषय हो भनेर संवैधानिक अदालतमा त्यो बेन्चमा छलफल गरेर प्रवेश गरिसक्यो। उहाँहरूले त्यसको व्याख्या गर्नु होला, अर्थ लगाउनु होला। म एज ए लेम्यान मैले चाहिँ पढेको संविधान, मैले हिजो सुनेका त्यो जुन संविधान निर्माण गर्ने क्रममा भएका छलफलहरू, परोक्ष रूपमा मेरो सहभागितामा हुँदाखेरिका जुन कुराहरू त्यसलाई रिफ्लेक्सन गरेर हेर्दाखेरि चाहिँ सम्भवतः एउटा चाहिँ आवेशमा आएर प्रधानमन्त्रीजीको निर्णय भयो कि जस्तो लाग्छ यो संविधानसँग। किनभने आफ्नो घरको व्यवस्था गर्न गाह्रो भयो भनेर अनिखेर चाहिँ त्यो घरै पोल्ने खालको काम भयो जस्तो लाग्यो मलाई। त्यसले उहाँको दललाई मात्रै होइन कि मुलुकलाई सङ्कटमा लिएर आयो होइन, मुलुक सङ्कटमा आयो। त्यसैले मैले के देखिरहेको छु भने यसको हामी परिणामका विषयमा फेरि हामी पछि छलफल गर्न सक्छौँ। तर मोटामोटी मेरो बुझाइमा चाहिँ गर्नु नहुने काम भयो। किनभने हाम्रो हिजोदेखिको एउटा चिन्ता र चासो र जुन 51 साल पछाडिको मुलुक जुन अस्थिरतामा गयो, हामीले द्वन्द्व बिहोऱ्यौँ, यो सबैको परिणति के थियो भनेदेखि नि राजनीतिक अस्थिरता भयो।
6 महिनामा 3 महिनामा सरकार आउने कस्ता किसिमका विकृतिहरू मुलुकले भोग्नु पर्यो र मुलुक चाहिँ थिलथिलो भयो। मुलुकको साख चाहिँ एउटा माइनस लेभलमा पुग्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सारा देशवासीमा चाहिँ एउटा नैराश्यताको चाहिँ चुचुरोमा पुग्यो। यस्ता प्रवृत्तिको निरन्तरताले मुलुकलाई थप सङ्कटमा लैजान्छ। लानु हुन दिनु हुँदैन भनेर एउटा चाहिँ भनौँ न, जुन बेलामा मैले पनि 64को प्रयास गरेँ, मेरो आफ्नो एउटा मान्यता पनि के रह्यो भनेदेखि संविधान सभालाई सफलतापूर्वक सम्पन्न गरेर एउटा जनताका प्रतिनिधिहरूले लेखेको संविधानले त स्थिरता देला, त्यसले स्थायित्व देला, एउटा पोलिटिकल जुन हाम्रो अस्थिरताको दौर अन्त्य हुन्छ र त्यसले चाहिँ एउटा सुशासन, त्यसले एउटा चाहिँ लङ टर्म एउटा भनौँ न समृद्धिको बाटोमा त्यो जनताको कल्याणको निमित्त समृद्धिको बाटोमा लैजान्छ भन्ने परिप्रेक्ष्यमा त्यो मान्यतामा सारा प्रयासहरू भए होइन। नभन्दै जनताले 2/3 मेजोरिटी दियो पनि, एउटै झन्डै 2/3 मेजोरिटी दियो। यो भूतो न भविष्य भन्छु म होइन। त्यो अवस्था भने त हिजोका गल्ती कमी कमजोरीहरू जुन अस्थिर सरकार, अस्थिर राजनीति, द्वन्द्वकाबाट प्राप्त भएका जति पनि घाउहरू छन्, जति पनि सुशासनलाई चाहिँ धेरै किसिमबाट चाहिँ प्रहार भएका कुराहरू छन्, अराजकताको अवस्था छ मुलुकमा, अनुशासन छैन, जसले जे गरे पनि हुन्छ भने जुन किसिमको एउटा भाँडतन्त्र थियो, बहुत अप्ठ्यारो अवस्थामा यो सरकार बन्यो। त्यो बहुत अप्ठ्यारो अवस्थालाई सुबाटोमा ल्याउनलाई नेपाली जनताले बहुत इन्टेलिजेन्टली नै एउटा दललाई चाहिँ बहुमत दियो। हिजो चाहिँ पूर्ण बहुमत नभएर मुलुकले दुःख पायो भनेर होइन। त्यसैले म एउटा मेरो व्यक्तिगत नै एउटा चाहना के थियो भने दिस इज द राइट टाइम है। अब यो सरकारले हिजो भएका 5 वर्ष चाहिँ यसले नितान्त रूपमा यो मुलुक केन्द्रित हुन्छ, उसले संविधान कानुन बाहेक केही पनि देख्दैन। हिजोका जति पनि फोहोर विकृतिहरू छन् त्यसको अन्त्य गर्छ, सिस्टम बनाउँछ, सिस्टम डिजाइन गर्छ, संरचना बनाउँछ, कहाँ कहाँ खाली छ, प्रणालीको विकास गर्छ, प्रक्रिया र पद्धतिको निर्माण गर्छ। त्यस्तो किसिमको हाइवे 5 वर्षभित्र बनाइसक्छ र त्यो हाइवेमा चाहिँ त्यसपछि आउने सरकारहरूले चाहिँ एउटा चाहिँ त्यो हाइवेमा मजाले गएर चाहिँ मुलुकलाई समृद्धिको बाटोमा लैजाने आधार तयार गर्नलाई चाहिँ यस्तो राम्रो चाहिँ आयो भन्ने कुरा सुखद कल्पना गरियो। तर दुःखको साथ मैले भन्नुपर्छ कि सुरुको दिनहरूमा केही पोजिटिभ इन्डिकेसनहरू आयो, तर बिस्तारै चाहिँ डेभिएट भयो। किनभने अब कस्तो किसिमको प्रवृत्तिमा यो सरकार पनि लागेको मैले देखेँ भनेदेखि हिजोकाले बदमासी गर्दा हुन्छ भने हामीले किन नहुने भन्ने बेन्चमार्क, यसको जिम्मेवारी थियो हिजोको हिलो सफा गर्ने। आफूलाई चाहिँ भोलि इलेक्सनबाट आइन्छ आइँदैन, यो मौकामा चाहिँ मुलुकलाई चाहिँ क्लिन गर्छु र बाटो देखाउँछु भन्ने ठाउँमा चाहिँ हिजोकोले गर्दा हुन्छ हामीले गर्दा किन नहुने, त्यसलाई बेन्चमार्क पारेर चाहिँ त्यहाँबाट सुशासनको डेभिएट भयो भन्छु म। यहाँले नेपाल सापेक्ष अवस्थालाई हेरेर यहाँले जो प्रार्थना गर्नुभयो नि, विगतका विकृति विसङ्गति, त्यसकारण 5 वर्ष सरकार चलोस् भन्ने नेपाल सापेक्ष अवस्थालाई यहाँले ध्यान दिएर यो विषय उठान गर्नुभयो। त्यही अनुरूपको संविधानले पनि व्यवस्था गर्यो भन्ने यहाँले जिकिर गर्नुभयो। तर जुन तपाईँ शिखरमा बसेर एउटा प्रजातान्त्रिक अभ्यास विश्वको जसरी हेर्नु भएको छ, सेरेमोनियल प्रेसिडेन्टको जुन भूमिका छ नेपालमा, प्रधानमन्त्रीका केही विशिष्ट अधिकारको प्रेडिकेटिभ राइटका हामी कुरा गर्दछौँ, त्यो एक्जिक्युटिभ प्राइम मिनिस्टर त्यति निरीह भएर बसिरहन सक्छ? यसो भयो, हामीले बलियो प्रधानमन्त्री, स्थिर प्रधानमन्त्री खोज्यौँ होइन। र त्यो प्रधानमन्त्री भएको व्यक्ति त चाहिँ एभव द सेल्फ हुन्छ, ऊ मुलुकको प्रधानमन्त्री हुन्छ। हामी कहाँ चुक्यौँ शासन व्यवस्था भन्ने कुरामा अलिकति यहाँ जोड्न चाहन्छु। हामी किन प्रत्येक भनौँ न 1 दशक अथवा छोटो छोटो समयमा ठुल्ठुलो परिवर्तन मुलुकमा किन हुन्छन् भन्दाखेरि मान्छेलाई आउने जुन एउटा आएको नयाँ सरकार सबैको सरकार हुन्छ, त्यसले सबैलाई न्याय दिन्छ र त्यसले एउटा चाहिँ भनौँ न पर्सिभ
हरेकले चाहिँ उसले फिल गर्न सक्छ कि मैले न्याय पाएँ राज्यबाट भन्ने खालको त्यस खालको सुखद अनुभूति लिएर ऊ आन्दोलनमा जान्छ होमिन्छ। तर जब सत्तामा आइसकेपछि चाहिँ अहिलेसम्मको अभ्यासले के देखायो भन्दाखेरि त्यो जनताले जुन चाहिँ उभार जुन आशाका साथ आयो सधैँ तुषारपात भयो। 2-4 वर्ष हेर्छ, 5-7 वर्ष हेर्छ, अब यसबाट त नहुने रहेछ भनेपछि फेरि आन्दोलित हुन्छ होइन। त्यसैले यस्ता खालका विकृति विसङ्गतिको अन्त्य हुनुपर्छ, स्थिरता जानुपर्छ र अब इलेक्टेड हुने लिडर चाहिँ अघि पनि मैले भने अबभ द सेल्फ। अहिलेसम्म कुनै पनि सरकार नेपालको हुन सकेन एउटा दल गुट अथवा उपगुट अथवा आफ्नो क्षेत्र निर्वाचन क्षेत्रमुखी भयो सरकारहरू। यस्ता कुराहरूबाट मुक्त भएर स्थिर सरकार हुन्छ। त्यसले गर्दाखेरि चाहिँ 5 वर्ष प्राइम मिनिस्टर रहोस्, 5 वर्ष रहोस् भनेर हो नि त। त्यो जबरजस्ती राखिराख्नु पर्ने जो मान्यता छ नि, अनि प्रधानमन्त्रीको त्यो विशेषाधिकारको विषय चाहिँ के हो? म त्यहीँ आउन खोज्दैछु होइन भनेर आयो। र अब हामीले जुन पार्लियामेन्ट्री सिस्टम एडप्ट गऱ्यौँ, पार्लियामेन्ट्री सिस्टममा चाहिँ भनौँ न बेलायतको अथवा अभ्यासको भएको ठाउँमा हिजो हामीले पनि अभ्यास गऱ्यौँ कि प्रधानमन्त्रीले आवश्यक परेको बेलामा चाहिँ सर्टेन आधारमा चाहिँ संसद डिजल्भ गर्न पाउने भन्ने व्यवस्था राख्यौँ होइन। अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि त्यो थियो। तर अघि मैले जुन भने नि हाम्रा आफ्नै नैसर्गिक जुन विशेषताहरू र मुलुकको परिप्रेक्ष्य थियो त्यसलाई हेरेर बरु यो मान्छेलाई चाहिँ स्थिर बनाऊ है, यसलाई जिम्मा दिएपछि विश्वास गरौँ। अनिखेर त्यो मान्छेले विश्वासघात गरेर फेरि उसलाई जतिखेर लहर चढ्छ त्यतिखेर चाहिँ जान नपाउने गरौँ भनेर नियन्त्रण गरेकै हो जस्तो मलाई लाग्दछ। प्रेरोगेटिभ भन्दा पनि उसले व्यक्तिभन्दा पनि मुलुकलाई हेरेर यो अस्थिर हुन्छ नगरौँ भन्ने त्यस हिसाबबाट चाहिँ यो आयो जस्तो मलाई लाग्छ। हजुर अर्को राष्ट्रपतिको सन्दर्भ यहाँले ल्याउनु भयो होइन। राष्ट्रपतिको सन्दर्भ भनेको चाहिँ भनौँ न अब हाम्रो त सेरेमोनियल हो, तर सेरेमोनियल हुँदाहुँदै पनि ऊ चाहिँ राष्ट्रको संरक्षक हो, संविधानको संरक्षक र पालना गराउने भने त राष्ट्रपति हो नि। त्यो खालको इन्स्टिट्युसन हामीले बनायौँ होइन। हिजोको अवस्था एउटा भनाइ छ नि राजनीतिमा कि राजाले गल्ती गर्दैन, बेलायतको प्र्याक्टिसलाई किन भन्दाखेरि पार्लियामेन्टले अथवा प्रधानमन्त्रीले के सिफारिस गर्छ उसले त्यसमा छाप लगाउने हो। त्यसले गर्दाखेरि दोष जति त उनलाई जान्छ भनेर हाम्रैमा पनि संवैधानिक अभ्यास गर्ने क्रममा राजाले अथवा त्यो चाहिँ राष्ट्राध्यक्षले गल्ती गर्दैन भन्ने त्यो जुन एउटा मान्यता छ त्यो मान्यताभित्र रहेर हिजोको राजाहरूले पनि यस्ता जटिल कुराहरूमा त्यहाँ गएपछि आफैले निर्णय गर्नुभन्दा विभिन्न राय सल्लाह लिने, एकदम जटिल विषय छ भने अदालतको परामर्श लिने, जसले गर्दाखेरि चाहिँ एउटा चाहिँ परिपक्व बनाएर चाहिँ निर्णय दिने प्रचलन थियो होइन। त्यो चाहिँ किन भन्दाखेरि त्यो संस्था विवादमा पर्नु हुँदैन। प्राइम मिनिस्टरको अथवा क्याबिनेटको पोलिटिकल इन्ट्रेस्ट हुन्छ, हेड अफ द स्टेटको पोलिटिकल इन्ट्रेस्ट हुँदैन, किनभने ऊ अबभ द सेल्फ हुन्छ, उसको लागि सबै बराबर हुन्छ भन्ने मान्यताको आधारमा होइन त्यो गरियो। तर अहिलेका पछिल्ला घटनाक्रमहरूले राष्ट्रपतिलाई के देखायो भनेदेखि एकपल्ट चाहिँ केही महिना अगाडि 5-6 महिना अगाडि नै चाहिँ जुन दलहरू फुटाउने त्यसपछि यो संवैधानिक परिषद जाँदाखेरि सारा मुलुक चाहिँ त्यसको विरुद्धमा आयो। 3-4 दिनभित्र भनौँ 1 हप्ता नपुग्दै त्यसलाई चाहिँ फिर्ता लिनुपर्ने अवस्था पर्यो भनेपछि त्यसबाट त लेसन पाएको होला भन्ने लागेको थियो। अहिले फेरि त्यो दोहोरिँदाखेरि चाहिँ त्यो संस्था चुको भन्छु म। मलाई यो भन्न केही अप्ठ्यारो छैन कि पछिल्ला अवस्थाका राष्ट्रपति कार्यालयका कदमहरू जसरी मान्छेहरू चाहिँ त्यहाँ पेटिसन लिएर गयो, पेटिसन नबुझिदिने, मान्छे भागिदिने, भगाइदिने, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ कहीँ अहिलेको यो पोलिटिकल प्रोसेस पोलिटिकल गेममा त्यो संस्था त कहीँ चाहिँ यसलाई मुच्न त खोजिएको छैन भन्ने डर पर्छ। किनभने त्यो कुराहरूले त्यो संस्था विक हुन्छ। त्यो संस्था कमजोर हुनु भनेको मुलुकको क्रेडिबिलिटी हो, मुलुक कमजोर हुने हो होइन एउटा। दोस्रो कुरा चाहिँ प्रधानमन्त्री कार्यालयको शाखा जस्तो भयो जस्तो लाग्छ कहिलेकाहीँ, किनभने
त्यो संस्थाले त अलिकति चाहिँ विचार गरेर जब हामी संविधानको संरक्षकको रूपमा हामीले राखेका छौँ भनेदेखि त अलिकति पुनर्विचारले यही निर्णय गर्नु थियो भने पनि सर्टेन अलिकति चाहिँ सोच विचार गरेर गरिदिएको भएदेखि त्यो संस्था बस्थ्यो होला। राष्ट्रपतिको भूमिका संविधानको स्पिरिट अनुसार भएन है, संविधान नियत खराब, नियतै खराब होइन। कहीँ अब यो चाहिँ यी कुराहरूको टोटल प्याकेजमा कहीँ उहाँलाई त तानिया छैन भनेर शङ्का गर्ने ठाउँहरू दियो। अब म संविधानको एक विषयसँग जोड्छु, भलै त्यसमा भित्रै त्यो घुसिरहनुपर्छ भन्ने जरुरी छैन। संविधानको 76 को धारा 1 देखि उपधारा 1 देखि 7 सम्म प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नै पाउँदैनन् भनेर प्रश्न लेखेको पनि छैन नि। अहिले यसो हो, अब चाहिँ भनौँ न, अब त्यसको मैले अहिले प्रत्यक्ष गर्ने वकालत गर्ने जस्तो पनि ऊ भएन होइन। मेन कुरा चाहिँ के भनेदेखि मैले अघि भने नि स्पिरिट के हो होइन। एउटा कुरा मुलुकको आवश्यकता के हो, अहिलेकै कुरा भनौँ न। अब उहाँले जुन आधारहरू अहिले बाहिर आएको देख्छु म, सबै आधारहरूमा चाहिँ यो गर्न 2/3 चाहियो, यो गर्न 2/3 चाहियो, यो गर्न 2/3 चाहियो होइन, 2/3 चाहियो। कसले गर्न, संसदले गर्न दिएन होइन नि त। मेरो आफ्नो दलले मलाई काम गर्न दिएन, उहाँको दलले काम गर्न नदिने, दलको नेताको हिसाबले आफ्नो दललाई मिलाउन नसक्ने, अनि त्यसको माथि लगेर संसदलाई मारिदिने। अब आफ्नो भएको 2/3 चाहिँ कसरी एउटा चाहिँ भनौँ न, एउटा हुनसक्छ पोलिटिक्स भनेको अथवा राज भनेको चाहिँ कम्प्रोमाइज गरेर जाने हो। कहाँ कम्प्रोमाइज गरेर म 2/3 बचाएर म लान सक्छु भनेर त्यो बाटो, त्यो विकल्पमा नगएर अब भइरहेको 2/3 चाहिँ अन्त्य गराइदिने, अनि काल्पनिक 2/3 चाहिँ म ल्याउँछु अथवा म पाउँछु, यो चाहियो भन्दाखेरि अब ती आधारहरू जुन दिएका छन् त्यो त्यति चाहिँ पोलिटिकल्ली उहाँले राख्नुभएको कुरा उहाँको लागि ठाउँमा ठिक होला। तर म चाहिँ त्यति कन्भिन्स हुन सकेको छैन, किनभनेदेखि जुन परिस्थितिहरू देखिराखेका छ ती परिस्थितिहरू त्यति सकारात्मक रूपमा मैले लिइराखेको छैन। संसदीय व्यवस्थामा निरीह प्रधानमन्त्री र पार्टीको आदेशमा मात्रै चल्ने सरकार प्रमुख हुन सक्छ। दुईटा यो विषयमा पहिलेदेखि नै यो कुरा मलाई आफूलाई लागेको कुराहरू राखिरहेको छु होइन। हाम्रो चाहिँ एउटा समष्टि रूपमा अहिले एकछिन यो दलको विवादलाई पर राखौँ, एउटा समष्टि रूपमा हाम्रो समस्या कहाँ भयो भने हामी गभर्नेन्समा चुकेको, सारा वातावरण बिग्रेकोमा चाहिँ सरकार र दलको भूमिकालाई चाहिँ परिभाषित गर्न सकेनौँ। कुन दल हो कुन सरकार हो छुट्याउन सकेनौँ एउटा कुरा। दोस्रो कुरा चाहिँ एकातिर प्राइम मिनिस्टर सिस्टम भनेर चाहिँ उसलाई बलियो पार्ने, ऊ नै त्यो शक्तिको चाहिँ केन्द्रबिन्दु हुने भनेर भन्ने, अर्कोतिर चाहिँ यो चाहिँ भनौँ न अब पार्लियामेन्ट्री सिस्टम भनेर बाहिरको जस्तो जुन एउटा चाहिँ दल सर्वेसर्वा हुने, दलले जे भनेको पनि चाहिँ उसले मान्नुपर्ने भन्ने यी विरोधाभासहरू छन् हाम्रो होइन। त्यसैले यी विरोधाभासहरूको हामीले ओखती खोज्नुपर्छ है भनेर मैले भन्न थालेँ त धेरै वर्ष भयो। त्यसमा हामी ती कारणहरूलाई पनि हामीले राम्ररी केलाउनुपर्छ। यी अनुभवहरूको आधारमा यिनीहरूलाई चाहिँ व्यवस्थित गर्दै जानुपर्ने हुन्छ। कदापि संसदीय व्यवस्थाको प्रधानमन्त्री कमजोर हुँदैन। त्यो कमजोर हुने र नहुने भन्ने कुरा आफूमा भर पर्छ। अब मैले सत्य के देखिरहेको छु भने प्रजातान्त्रिक सिस्टममा इलेक्टेड लिडरले भनेको राज्य व्यवस्था सञ्चालन गर्ने हो। हाम्रा इलेक्टेड लिडरहरूको मानसिकता, हाम्रा भन्नाले मैले कयौँ थर्ड कन्ट्रीहरूमा संसारभरि हेर्दाखेरि देखेको छु कि त्यो राज्य व्यवस्था सञ्चालन गर्ने जनताले पठाएको उहाँहरूको मानसिकता चाहिँ राज्य व्यवस्थालाई चाहिँ कब्जा गर्ने हुन्छ। समस्या त्यो हो। यदि जनताले चयन गरेर पठाएको अर्थात् समग्रमा भन्दा आस्थाको केन्द्रै मानिलिनुहोस् न संसदलाई, प्रतिनिधि सभालाई, समुच्च संसदलाई, त्यसले त्यो जनउत्तरदायित्व निर्वाह नगरेको अवस्थामा, जनताप्रति निर्वाह गर्नुपर्ने भूमिकाबाट च्युत हुँदै गएको अवस्थामा त्यसको औचित्यमाथि प्रश्न उठाउने जनतालाई अधिकार हुन्छ कि हुँदैन? नेपालको सन्दर्भको कुरा गर्दा कोभिड-19 का कारण यत्रो परेशान नेपाली जन रहे,
10-11 महिना व्यतीत भयो, भर्खर न प्रतिनिधि सभा विघटन भयो। त्यो प्रतिनिधि सभामा के छलफल भयो, के निर्णय गरे, जनताका लागि के भूमिका निर्वाह गरे, के काम गरे भन्ने त्यो जो जीवित प्रश्न छ नि, कहिलेकाहीँ जनताप्रति उत्तरदायी हुनुपर्ने जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी भएनन् भने अनि त्यो सिस्टम स्पिरिट यस्तो मात्रै भनेर बस्ने विषय बन्छ कि डेमोक्रेसीमा त्यसले अर्को मार्ग तय गर्ने स्थिति त्यो जनताकै तहबाट र कहीँ न कहीँ त्यो निर्णायक तहका मानिसहरू त्यो अवस्थामा पनि प्रेरित हुने स्थिति बन्छ। राम्रो प्रश्न सोध्नुभयो। यसका दुईटा पाटो छन्, कृपया, होइन? एउटा सैद्धान्तिक पाटो, एउटा अहिलेको पाटो, होइन? मैले लामो समयदेखि एउटा कुरा के भन्दै आएको छु भनेदेखि म आफ्नै कुरा राख्छु, मलाई बोलाउनु भएको छ। हाम्रो संसद, हामीले जुन व्यवस्था लिएर हामी यो व्यवस्था, संसदीय व्यवस्थामा सबभन्दा बलियो संसद हो। तपाईँ हामीसँग भएको सार्वभौमिक सत्ता प्रयोग गर्ने अधिकार हाम्रो मतबाट हाम्रो प्रतिनिधिलाई हामीले दिएर पठायौँ। तर हाम्रो संसद यति निरीह, यति लाचार, यति सरकारको छाया चाहिँ जस्तो अवस्थामा देखा पर्यो। यो त होइन संसद, यस्तो संसद त हामीले चुने होइन। हामीले प्रत्यायोजित गरेको अधिकार प्रयोग गर्ने सांसदहरूले भन्दा त्यो संसदको प्रयोग गर्ने सत्ता कसले प्रयोग गर्यो भन्दा 3-4 जना नेताहरूले प्रयोग गरिदियो। यो त हामीले के संविधान निर्माणको सवालमा पनि त्यही रह्यो कि जो संविधान सभा मार्फत जो संविधान जारी भयो भन्यो नि, त्यस सवालमा पनि त्यो रह्यो कि अहिले मात्रै त्यही रह्यो। हाम्रो निरन्तरता त्यसले पायो। त्यो त यो प्रणाली त त्यो होइन, हेर्नुहोस्, होइन? त्यसले यसको लागि चाहिँ केही करेक्सन जरुरी छ है भनेर मैले 4-5 वर्षदेखि केही कुरा भन्दै आएको कुरा यस बेला म भन्न चाहन्छु। त्यसैले संसद भनेको, उसको काम भनेको राज्यका सबै अङ्गहरूलाई एकाउन्टेबल बनाउने उसको काम भने त कसैले बाटो बिराउन खोज्यो भनेदेखि उसलाई राइट ट्र्याकमा लिएर आउने एउटा उसको काम हो। अर्को उसको मुख्य काम भनेको विधायन सम्बन्धी काम हो, लेजिस्लेटिभ कामहरू उसको हो, होइन? तर सांसदहरूको अहिलेको प्राथमिकता, अहिलेको निर्वाचन प्रणाली, जुन खर्चिलो निर्वाचन प्रणाली, यी सबै कुराहरूले गर्दाखेरि उसको प्राथमिकता 3टा कुरामा पर्यो, हेर्नुहोस्। के? एउटा कुरा, त्यो जितेर आइसकेपछि मन्त्री त हुने इच्छा हुने भयो, अथवा मन्त्री नभएदेखि अरू कुनै लाभका पदहरू छन् कि, अथवा त्यो रिसोर्सलाई चाहिँ आफ्नो पक्षमा ल्याउनको निमित्त राज्य दोहनको सिद्धान्त त्यस्तो चाहियो, होइन? एउटा त्यसको लागि के गर्नु पर्यो, उसले त्यही नेतालाई खुसी पार्नु पर्यो, एउटा। दोस्रो, हामी मतदाता कस्ता छौँ भनेदेखि मतदाताका त्यो जन्मदेखि, त्यो जन्मिएको न्वारानदेखि मृत्यु संस्कारसम्म गर्नु पर्यो भने त्यो सांसदलाई यस्तो गर्नु पर्यो, जागिर चाहियो, सरुवा चाहियो, योजना चाहियो, जे चाहियो। यति प्रेसर छ उनीहरूलाई भन्दा अत्यधिक प्रेसर केमा भन्दाखेरि, त्यो प्रेसर के को लागि भन्दाखेरि चाहिँ सिस्टमले हुन नदिने, सिस्टम प्रक्रिया पद्धतिलाई काटेर ती काम गराउनु पर्ने कुरामा उसको समय भयो, होइन? योजना छन् सबै कुराहरूमा। दोस्रो हो, तेस्रो, निर्वाचन यति महँगो भयो, अनि त्यो निर्वाचनलाई त खर्च त चाहियो। त्यो दातालाई रिजाउनु पर्यो, उसका इन्ट्रेस्टहरूलाई चाहिँ सर्भ गरिदिनु पर्यो, अनि विगतको निर्वाचनको खर्च उठाउनु पर्यो, भोलि आउने निर्वाचनलाई चाहिने पैसा पनि उठाउनु पर्यो भन्दाखेरि यो खालको प्रक्रियाले यो सिस्टम धान्दैन है भनेर मैले चाहिँ अब यसको सल्युसनमा चाहिँ 2-3टा कुराहरू मैले भन्ने गरेको छु। एउटा चाहिँ यो जुन किसिमको महँगो इलेक्ट्रोल सिस्टम हो, यसलाई रिभिजिट गर्नुपर्छ, यसका विकल्पहरू छन्। दोस्रो कुरा, सांसदलाई जनतामुखी अथवा जनताको प्रेसर, अर्को चाहिँ नेताको चाकरी गर्नुपर्ने अथवा त्यो दाताहरूलाई चाहिँ खुसी पार्ने कुराहरूबाट मुक्त राख्नको निमित्त पनि त्यस्तै इलेक्ट्रोल सिस्टम ल्याउन सकिन्छ त्यसमा। अर्को कुरा भनेको चाहिँ सांसदबाट मन्त्री नबनाऊ, उनीहरूलाई पार्लियामेन्टेरियनकै रूपमा राखौँ, उसलाई बलियो बनाऊ, उसले चाहिँ एकाउन्टेबल बनाउन सकोस्, होइन? त्यो भयो। यी यस्ता कुराहरूमा चाहिँ अब मुलुकले ध्यान दिनुपर्छ। र अर्को कुरा भनेको अहिलेको हाम्रो जुन पोलिटिकल सिस्टम छ, पोलिटिकल सिस्टमले अरू मुलुकहरूमा अभ्यासबाट हाम्रो जस्तै सिस्टम भएकोमा 30-32 वर्षको मान्छे प्रधानमन्त्री भएको छ,
40 वर्षमा प्रधानमन्त्री भएर त्यसपछि फेरि त्यो पदमा नजाने मान्छेहरू पनि छ। 34-35 को फिनल्यान्डकै लेटेस्ट प्राइम मिनिस्टर कुरा गर्नु भयो हैन। धेरै संसारमा धेरै उसमा मुलुक अनुभवले देखायो भने हाम्रोमा यस्तो प्रणाली भयो कि त्यो जुन बेलामा उसले चाहिँ राम्रो डेलिभरी गर्न सक्ने उसको अवस्था छ, त्यो अवस्थामा त उसले च्याउनै सक्दैन। अनि ऊ जब त्यो रिटायर्ड भइसक्ने अवस्थामा चाहिँ राज्य व्यवस्थाको जिम्मा लिनुपर्ने अवस्था छ भन्दाखेरि यी कुराहरूलाई चाहिँ हामीले रिभिजिट गर्नुपर्छ है। अब त्यस्तो डाइनामिक र मुलुकले चाहिँ राम्ररी हाँक्न सक्ने मान्छेहरूलाई नेतृत्वमा पुर्याउने सिस्टम पनि हामीले खोज्नुपर्छ भनेर सैद्धान्तिक रूपमा मैले यी कुराहरू भनिराखेका छु होइन। अब यहाँले अर्को पाटोको कुरा जुन लिएर आउनुभयो, यो अहिलेको हाम्रो संसद हो। अब संसद जति बलियो हुनुपर्ने थियो हुन सकेन, विक भयो। यो कुरा त चाहिँ अघि पनि मैले भनिसकेँ। अर्को के पनि देखिन्छ भनेदेखि संसद यो 1 वर्षदेखि मैले के देखिरहेको छु भने यसमा कुनै मेरो भनाइमा अन्यथा नलिउँ, मैले घटनाक्रमको आधारमा भन्दैछु। संसदको अधिवेशन त बस्नै पाएन नि त। संसदले कोभिडको विषयमा छलफल गर्छु भनेर त पाएन नि, किनभने संसदको अधिवेशनको निर्णायक एउटा व्यक्ति भने त सभामुख हो नि त। सभामुखले मिटिङ बोलाइराखेको छ 17 गतेको लागि, पहिले नि उसलाई थाहै नदिकन संसदलाई गरियो। यस्तो राष्ट्रलाई क्राइसिस परेको बेलामा, प्रधानमन्त्रीज्यूलाई क्राइसिस परेको बेलामा उहाँले मलाई क्राइसिस पर्यो भनेर जाने ठाउँ त संसदै हो नि त। त्यसैले संसदलाई छल्ने प्रयास भयो हेर्नुहोस् अहिले त होइन। संसद त्यसै पनि कमजोर छ, अघि पनि मैले भनिसकेँ। त्यसमाथि अर्को के भयो भनेदेखि यो संसद एक्टिभ भयो भनेदेखि अप्ठ्यारो पार्छ। बरु यो संसदलाई नै चाहिँ अधिवेशनै नलाइदिएपछि त चाहिँ हाई सन्चो हो। अब अहिलेको राष्ट्रिय सभाको कमसेकम अलिकति छलफल हुन थालेको थियो, इस्युहरू त्यत्रो छ, विधेयकहरूको त्यहाँ लाइन लागिराखेको छ, राख्यो भन्दाखेरि नियत के देखियो भने नियतको कुराहरू हेर्नु। यसमा मलाई भन्न कुनै डर छैन। नियत के भयो भनेदेखि जुन हाम्रो व्यवस्थाले, हाम्रो प्रणालीले, जुन सिस्टम हामीले लिएर आएको छौँ, यो प्रणाली टिक्ने भनेको नियन्त्रण र सन्तुलनमा हो, चेक एन्ड ब्यालेन्समा हो। चेक एन्ड ब्यालेन्सको निमित्त संविधानले चाहिँ प्रजातन्त्रका सर्टेन पिलर्सहरू छ। पार्लियामेन्ट एउटा पिलर हो, न्यायपालिका अर्को पिलर हो, अब चाहिँ भनौँ नागरिक समाज पनि छ। त्योभन्दा पनि संवैधानिक अङ्ग आयोगहरू धेरै। यी पिलरहरू भनेको यो प्रणालीको चाहिँ हाम्रो श्वास जुन भन्छ, श्वास हो, गति दिने, प्राण दिने है। यी प्राणहरू जति जागरुक भएर आयो, जति यिनीहरूले चाहिँ एक अर्कालाई चाहिँ एउटा सन्तुलन र नियन्त्रण गर्यो, यो व्यवस्था टिक्छ। जति यी व्यवस्थाहरूलाई कमजोर पार्न थाल्यो, कमजोर पारेको प्रतिफलमा तत्काल कुनै शासकले प्रतिफल लिन सक्ला, त्यो अस्थिर हुन्छ, मुलुक कमजोर हुन्छ, सिस्टम कमजोर हुन्छ। यो कुराको रियलाइजेसन हामीले हाम्रो पोलिटिकल लिडर्सहरूलाई गर्न सकेनौँ। किनभने अघि नै मैले भने हाम्रो पोलिटिकल लिडर्सको क्यारेक्टर, हामी प्रजातान्त्रिक लिडर भन्छौँ, क्यारेक्टर के भयो भनेदेखि इलेक्टेड भएर आएपछि राज्य सञ्चालन गर्नुभन्दा राज्य शक्तिलाई चाहिँ कब्जा गर्ने मनस्थिति बन्यो। दुर्भाग्य त यो सबै चाहिँ हामी त्यसैको परिणाम भोगिरहेका छौँ। त यो व्यवस्थामाथिको सङ्कटको अवस्था पनि हो यो अहिले घटनाक्रम सारमा हेर्दाखेरि। व्यवस्थाको भन्दा पनि हामीले त्यस खालको जुन किसिमका यो सिस्टमलाई सपोर्ट हुने किसिमको चाहिँ सिस्टमहरू डिजाइन गर्नु पर्थ्यो, हामी चुक्यौँ। त्यो किन बताइदिनुहोस् त। प्रतिनिधि सभा अर्थात् संसद त्यो आफ्नो जिम्मेवारी, दायित्व, कर्तव्य जुन बोधका साथ जसरी क्रियाशील हुनु पर्थ्यो उसले आफ्नो भूमिका निर्वाह गर्न सकेको छैन। अनि प्रमुख प्रतिपक्षी दल त्यस अनुरूपको जो आशा गर्छन् नेपाली जनले, उसले त्यो भूमिका निर्वाह गर्न सकेको छैन। सरकार अनि सिभिल सोसाइटी, सरकार यसै असफल छ, उसको नियत खराब छ भन्ने अर्थ लाग्छ समग्र घटनाक्रमले। सिभिल सोसाइटी त्यस अनुरूपको बुद्धिजीवी विभिन्न वर्ग समूहहरू त्यस अनुरूपको भूमिका निर्वाह गर्नबाट च्युत भएको र संवैधानिक अङ्गले जुन खालको भूमिकाको आश गरिन्छ त्यस अनुरूपको भूमिका निर्वाह भएन है। हर क्षेत्रमा राजनीतिको कालो छायाले निरन्तर काम गर्यो।
यस्तो भनेर नेपाली जनले बारम्बार खास गरी सज्जन मानिसहरू प्रश्न उठाइरहेका छन्। यसको अर्थ समग्र पक्ष दोषी छ अनि कसरी यो सिस्टम चल्छ? अब अहिले यहाँ त्यहाँ उता यता सर्वत्र यत्र तत्र सर्वत्र समस्याको हामी जन्जालमा प्रवेश गरेको अर्थ लाग्छ। त्यसैले मैले सुरुमा यहाँलाई एउटा कुरा के भनेको थिएँ भनेदेखि 2/3 सरकार आएपछिको मेरो अपेक्षा के थियो भने नि त मैले सारा हाल छ, हिलो भएको छ, यो हिलोलाई सफा गर्ने, किनभने उसँग 2/3 मेजोरिटी छ, चाहियो भने संविधान संशोधन गर्न सक्छ, उसले चाहिँ संरचनाहरू क्रिएट गर्न सक्छ र यी सबै हिलो सफा भएर चाहिँ अर्को अवस्थामा जान्छ भनेको अझ त्यो भइरहेको संरचनालाई नै झनै बिगार्ने, झनै चाहिँ राजनीतिकरण होइन दलीयकरण होइन दलीयकरण गर्ने सबभन्दा चाहिँ हाम्रो दुर्भाग्य नै भन्नुपर्छ होइन। राज्यका यी जति यहाँले अघि संस्था भन्नुभयो, यी संस्थाहरू जति बलियो हुन्छ शासन व्यवस्था राम्रो हुन्छ, मुलुकलाई सकारात्मक बाटोमा लैजान्छ। यी संस्थाहरूलाई बलियो पार्न सकेँ भनेदेखि मैले राम्रो डेलिभरी गर्न सक्छु भन्ने त्यो खालको सोचको लिडरसिप हामीले पायौँ न। हामीले कस्तो लिडरसिप पायौँ भन्दाखेरि यी सबैलाई चाहिँ कमजोर बनाएर म शक्तिशाली भएर यिनीहरूलाई कजाएर चाहिँ अनि म गर्छु भन्ने त्यो डिरेक्सनमा लिडरसिप कुन डिरेक्सनमा जान्छ, राइट रङ, दायाँ जान्छ कि बायाँ जान्छ भन्दाखेरि त्यो जुन राइट ट्र्याकमा जाने लिडरसिपको खाँचो यो मुलुकको लागि एउटा कुरा हो। दोस्रो कुरो हामीले यति एउटा चाहिँ भनौँ यो मुलुकप्रति पाप गरेको भन्छु म पोलिटिकल पार्टीहरू अथवा सरकारहरूले भन्दाखेरि हरेक इन्स्टिट्युसनलाई चाहिँ दलीयकरण गरिदिनु। राजनीतिको दलभित्र मात्रै बस्नु पर्यो नि त। हेर्नुहोस् न, कर्मचारी भनेको त विशुद्ध एउटा चाहिँ पर्मानेन्ट सरकार हो, दलीय कहाँ छैन है। सबभन्दा पाप गरेको हो भने त कहाँ भनेदेखि स्कुल लेभलमा गएर त्यो विद्यार्थीको चाहिँ त्यो के अरे उनीहरूका चाहिँ सङ्घ र सङ्गठनका चाहिँ विद्यार्थी भ्रातृ संस्थाहरू कलिला विद्यार्थीहरूलाई चाहिँ उनीहरूको एउटा चाहिँ भनौँ त्यो मस्तिष्कमा चाहिँ के खाँदिने भन्दाखेरि अखिल राम्रो कि अर्को राम्रो कि यो पाप गरेको होइन होइन। यस्तो किसिमको चाहिँ विषय यस्तो किसिमको कुरालाई पनि प्रोत्साहित गर्ने, हतोत्साहित नगर्ने लिडरसिपसँग त्यो हो। त्यसैले चाहिँ प्रश्न मलाई बारम्बार के आउँछ भनेदेखि हेर्नुहोस्, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, राजा परिवर्तन गऱ्यौँ, पात्र परिवर्तन गऱ्यौँ, अनेक खालका गऱ्यौँ। सबभन्दा ठुलो कुरा भने प्रवृत्ति परिवर्तन गर्नु। यो अवसर अब यो पक्षलाई यो अधिकांश परीक्षण भएको छ र परीक्षणबाट घटनाले यहाँकै कुरा सुन्दा अथवा सबैसँग सुन्दा पनि असफल देखिन्छ। परीक्षणबाट यही नेतृत्व छ। अब यो पक्षलाई यो नेतृत्वलाई अब अवसर प्रदान गर्न सक्ने स्थिति छ। मैले के देखिरहेको छु भने हेर्नुहोस्, यो मैले भन्नु लामो समयदेखि चाहिँ सार्वजनिक जीवनमा छु, विभिन्न खालका आरोह अवरोह नेतृत्वहरू पनि देखेँ। 90को भनौँ न जब पहिलो जनआन्दोलन पछाडि हाम्रो अपेक्षा कति चुलिएको थियो होइन, पहिलो जनआन्दोलन पछाडिको जुन नेतृत्वहरू करिब अग्रपङ्क्तिमा थियो 30 वर्ष भइसक्यो। त्यतिखेर जन्मिएको मान्छे अहिले 30 वर्षको बालिक भइसक्यो होइन। अब त्यो फ्रन्ट लाइनमा भएको लिडरसिप भनेको अहिलेसम्म मोरलेस त्यही छ। उही समूहको छ, उही समुदायको छ, उही वर्गको छ, सबै पुरुषले ढाकेको छ, त्यो सबै असफल भइसकेको छ। सुध्रिने सम्भावना कम छ। उसलाई ऊ धेरैपल्ट टेस्टेड भइसक्यो। मैले कतिपय प्रधानमन्त्री भइसकेका र हुन लाइनमा लागेका, एकपल्ट भएर फेरि लाइनमा लागेकोलाई चाहिँ मैले पटक पटक प्रश्न गर्ने गरेको छु कि तपाईँ कति लामो प्रधानमन्त्री हुनुभयो त्यसले इतिहासमा मतलब राख्दैन। तपाईँ एक दिन मात्रै प्रधानमन्त्रीको कुर्सीमा बस्दाखेरि के गर्नुभयो इतिहास त्यसले निर्माण गर्छ। त्यसैले काउन्टिङसँग मतलब छैन भने हाम्रो लिडरसिप भनेको चाहिँ जसरी भए पनि सत्तामै रहिरहनु पर्ने
म फेल भइरहेको छु। एउटा मैले त्यो शब्द नमिठो हुनसक्छ, आफू नाङ्गे झार भइसकेको छ, सबैले उसलाई नाङ्गो देख्छ, ऊ आफू नाङ्गो भए भन्ने मान्यता ऊ छैन, लाज भएन क्या। म उसलाई जब म आफू नाङ्गो छैन भन्ने अनुभूति नै भएको छैन, सेल्फ रियलाइजेसन छैन भनेदेखि त लाज त उसलाई हुने भएन। मैले बहुत दुःखको साथ भन्नुपर्छ। बहुत कठिन अवस्थामा यसको अर्थ हामी पदार्पण गर्दैछौँ नेतृत्वका कारण। भने यस्तो खालको नेतृत्वलाई चाहिँ हामीले भोग्दै आइरहेछौँ। कतिन्जेलसम्म हामीले भोग्ने? यसको मतलब यो होइन कि अहिले अनेक किसिमका होइन उहरू चाहिँ यो सिस्टमले नै काम गरेन, यो सिस्टमले यस्तो लिडरहरू गर्यो, यो सिस्टमको चाहिँ फेरि विकल्प हेरिनुपर्छ भन्ने विभिन्न कोणहरूमा कुराहरू पनि छ, आवाज पनि उठिरहेछ। तर मैले संसारभरिको चाहिँ मेरो जुन अनुभवले देखायो, हेरेँ, उ गरेँ, यो डेमोक्रेसीको विकल्प भनेको डेमोक्रेसी नै हो, प्रजातन्त्रको विकल्प छैन। प्रजातन्त्रको विरोधी प्रजातन्त्र नै हो। त्यो प्रजातन्त्र नै के हो भन्दाखेरि हामीले आफैले भोगेका ती कुराहरूलाई चाहिँ प्रजातान्त्रिक पद्धति र परिपाटीबाट नै कसरी सुधार गर्दै लैजाने। तर जतिखेर हामीले देख्ने बित्तिकै त सुधार गर्ने पाटो चाहिँ ढिलो गर्नु हुँदैन। ढिलो भयो भने त्यो कुहुन्छ, कुहुन दिनु हुँदैन। अब म यहाँको ध्यान नि सर्वोच्च अदालत र चुनावतर्फ म केन्द्रित गर्छु। भलै सर्वोच्च अदालतमा विचाराधीन विषय छ, भोलि फैसला के आउला, यो आउला, त्यो आउला, यावत छँदैछ। कथम भन्नेबाट मैले प्रारम्भ गरेँ। प्रतिनिधि सभा पुनर्स्थापना भयो भने यो राजनीतिक जो सङ्कट देखा पर्छ, दलभित्रको जुन खालको आन्तरिक तनाव देखा पर्छ, राजनीतिक स्थिरता र स्थायित्व प्राप्त हुन सक्छ यो प्रतिनिधि सभा बिउतेको खण्डमा। अब हुन त त्यो दुईटा प्रश्न सँगै जान्छन्, उत्तरमा म अर्को फेरि म विषय उठान गर्छु। अब यसैको उसमा चाहिँ मैले झट्ट मेरो जब हेर्नुहोस् इन्ट्रेस्टिङ, म वासिङटनमा थिएँ, वासिङटनबाट म उडेँ, करिब 41,000 फिट माथि पुगे बेला चाहिँ त्यो वाइफाई आयो होइन। अनि वाइफाईबाट चाहिँ म अब एउटा चाहिँ के रहेछ खबर भनेर मोबाइललाई चाहिँ मैले हेर्दै थिएँ, नेपालको संसद त विघटन भयो भनेर 41 फिट माथिबाट सुने। र त्यो देख्न साथ मेरो पहिलो प्रतिक्रिया, म र श्रीमतीसँगै थियौँ, अनिखेर मैले के भने हेर मुलुक त अब मुलुक अन्धकारको सुरुङमा पस्यो, अन्धकारको सुरुङमा प्रवेश पस्यो। यो सुरुङले कहाँ पुर्याउँछ, त्यो सुरुङबाट निस्किँदाखेरि कस्तो अवस्था हुन्छ। अब हामी भन्नाले एउटा स्थिरताको अवस्थाबाट अस्थिरताको अवस्थामा प्रवेश गऱ्यौँ। यसको मलाई डर लागेको अर्को पाटो हो भने अब यसले यो अस्थिरताले संविधानलाई एउटा क्राइसिसमा लान सक्छ, संवैधानिक भ्याकुम क्रिएट हुन सक्छ। त्यो अवस्थाले चाहिँ स्पेस, धेरै प्लेयरलाई चाहिँ स्पेस क्रिएट गर्छ। त्यो स्पेसमा चाहिँ कसले खेल्छन्, त्यो खेलाडीको कसको के भूमिका हुन्छ, कसकोलाई कहाँ पुर्याउँछन्, केही पनि ठेगान हुँदैन। बरु उसले मलाई सोध्यो किन चाहिँ अन्धकार भनेर श्रीमतीले सोधेपछि उनलाई मैले यो कुरा भनेको थिएँ। त्यो कुरा अहिले यहाँसँग पनि म त्यही दोहोऱ्याउँछु। त्यो पृष्ठभूमिमा भोलि संसद भनौँ न, अब यो प्रधानमन्त्रीजीको कदमलाई सर्वोच्चले चाहिँ मानेन र संसद चाहिँ पुनर्स्थापित भयो भने पनि चाहिँ अवस्था त के छ भनेदेखि उही अस्थिरता हो। उही चाहिँ अब हर्स ट्रेडिङ सुरु भइसक्यो नि, आज भोलि नै सुनिरहेछ, प्रदेश स्तरमा को कता लाग्यो, के गर्यो, किनबेचको कुरा सुरु भइसक्यो। जुन 51 सालपछिको जुन वेदनामा हामी थियौँ त्यही वेदनामा हामी पस्छौँ है। तर मलाई त्यो हुँदै पनि संसद चाहिँ एकपल्ट त्यो भएन भने यो संविधानको औचित्य नै समाप्त हुन्छ कि भन्ने डर छ। धेरै मुस्किलले, धेरै दुःख गरेर ल्याएको संविधान हो, भले यसमा धेरै कमी कमजोरी छन् तापनि। त्यसैले संविधान चाहिँ क्रियाशील बनाउनको लागि पनि संसद एकपल्ट क्रियाशील भइदिएर छिटै चुनावमा चाहिँ त्यसपछि चाहिँ बरु गइदिए हुन्थ्यो कि सामूहिक निर्णयमा। किनभने एउटा क्राइसिसलाई चाहिँ हामी यसरी हेरौँ होइन, त्यो क्राइसिस पछि चाहिँ बरु जाउँ है, यो हर्स ट्रेडिङमा नलागौँ भनेर त्यो खालको चिन्तन राष्ट्रिय राजनीतिक शक्तिहरूमा आओस् भनेर म भन्छु। अनि
फेरि अर्को विषय यसैसँग जोडिएको छ। आगामी विक्रम सम्वत 2078 वैशाख 17 र 27 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेर केपी ओली नेतृत्वको सरकारले तोकेको छ। त्यस अनुरूप अहिलेको अवस्थामा कथम भन्ने फेरि मैले प्रयोग गरेँ, प्रतिनिधि सभा पुनर्स्थापना हुन सकेन। यो राजनीतिक निर्णय हो, राजनीतिक पक्षले नै आफै जे गर्छौ गर भनेर पन्छाइदियो सर्वोच्च अदालतले भने त्यो चुनाव हुन सक्ने स्थिति छ कि छैन? चुनाव भएन भने के हुन्छ? चुनाव हुँदाको परिणाम के हुन्छ र के स्थितिमा पदार्पण गर्छ? अब एकदम गम्भीर प्रश्न लिएर आउनु हो, हाम्रो समय पनि कमै होला होइन। अब यसमा चाहिँ मैले के देखिरहेको छु भने सल्युसन त्यसमा पनि म देखिरहेको छैन, पोजिटिभ सल्युसन चाहिँ देखिरहेको छैन। जसरी प्रधानमन्त्रीले 2/3 ल्याउँछु भनेर गर्नुभएको छ, उहाँले पाउनुहोस्। यदि चुनाव भयो भने म प्रार्थना गर्छु मुलुकको स्थिरताको लागि। तर परिस्थितिले त्यतातिर देखाउँदैन। अब हामीसँग चुनाव गर्ने भनेको चाहिँ जुन 17 गते भनेको चाहिँ 100 दिन पनि हामीसँग छैन। अब मैले हेर्छु निर्वाचन आयोग टेक्निकल्ली प्राविधिक रूपमा चुनाव गराउन सक्छ एउटा कुरा, तर त्यसमा केही तरहरू छन्। पहिलो तर भनेको के र त पहिलो तर चाहिँ के हो भनेदेखि इलेक्सन भनेको एउटा चाहिँ राजनीतिक खेल हो, पोलिटिकल गेम हो। त्यो गेमको खेलाडी राजनीतिक दलहरू हुन्। राजनीतिक दलहरू मैदानमा नआएसम्म चुनाव हुँदैन। 64 सालको मेरो अनुभव छ। कति कम्प्रोमाइज गर्नु पर्यो, कतिपल्ट चुनाव स्थगित गर्नु पर्यो, कतिवटा पल्ट संविधान संशोधन गर्नु पर्यो र चुनाव हुनुभन्दा 45 दिन अगाडि राजनीतिक दलसँग सहमति गराएर निर्वाचन कानुन संशोधन गरेर खेलाडीहरू तयार गरेर चुनावमा जान सकेको पृष्ठभूमि हामीसँग छ एउटा। अब यसमा चाहिँ जोडिएको कुरा के पर्यो भन्दाखेरि अहिलेको जुन सत्ताधारी दल दुईटा एउटै नाउँका दुईटा दल भए। प्राविधिक रूपमा उहाँहरू टुटिसक्नुभयो, कानुनी रूपमा टुट्नु भएको छैन। अहिलेसम्म दुईटै पक्षले कानुनी रूपमा म हुँ भनेर निर्वाचन आयोगमा राजनीतिक दल सम्बन्धी ऐनको परिच्छेद 9 बमोजिम उहाँहरू नगइसकेको अवस्था छ हैन। र निर्वाचन आयोगले हिजोको अवस्थासम्ममा चाहिँ राजनीतिक दलका झगडाहरूलाई हामी निर्वाचन अवधिमा हेर्दैनौँ भनेको परिस्थितिलाई चाहिँ उहाँहरूले सकारात्मक रूपमा त्यो नियम संशोधन गरेर हामी त्यसमा प्रवेश गर्छौँ है भनेर निर्णय गरिसकेको अवस्थामा यो झगडाको अन्त नगराई खेलाडी तयार नगरिकन उहाँहरूलाई जान त्यति सजिलो छैन। अब यो झगडा चाहिँ व्यवस्थापन गर्नुको निमित्त पहिले त यो मुद्दा भयो। अहिलेको कानुनको प्रक्रियाहरू हेर्दाखेरि न्यूनतम 60 दिन लाग्छ। न्यूनतम भने एकदम छिटो गर्न सक्यो भनेदेखि 60 दिन लाग्छ। त्यो पनि विवाद चाहिँ त्यहाँ दर्ज भएपछि नम्बर 1। अब त्यो भइसकेपछि त निर्वाचन आयोगको अरू यी मतदाता नामावली यी मतदान केन्द्र सामान यी सबै हुँदै गर्छन्। म खेलाडी तयार गर्ने कुरा भन्दैछु। त्यसपछि तपाईँको अर्को स्टेप भनेको राजनीतिक दलहरू चाहिँ को निर्वाचनमा आउँछु आऊ भनेर सूचना प्रकाशित गर्नु पर्यो। अहिलेको कानुनले न्यूनतम यति दिन सूचना दिनुपर्ने, त्यो सूचनामा आएको लागि चाहिँ न्यूनतम यति दिनमा चाहिँ आयोगले चाहिँ निर्क्योल गरेर खेलाडी चाहिँ छान्ने भन्ने कानुनमै व्यवस्था छ भन्दाखेरि त्यसलाई एकदम छिटो चाहिँ सुपरसोनिक उसमा गऱ्यो भने पनि 15 दिनभन्दा बढ्ता लाग्छ। 60 र 15 75 मा एकदम कन्जर्भेटिभ उसमा तपाईँलाई टाइम दिँदैछु। अनि त्यो दिइसकेपछि चाहिँ उसले के गर्ने हो भनेदेखि त्यो निर्वाचन कार्यक्रम निकाल्नुपर्छ। निर्वाचन कार्यक्रम निकाल्दाखेरि समानुपातिक तर्फको जुन सदस्यहरूको मनोनयन गर्ने छनौट गर्ने प्रक्रिया छ त्यसको लागि एकदम सुपरसोनिक उसमा गर्दा स्पिडमा गर्दाखेरि 30 दिन लाग्छ। उनीहरूले सूचना त्यो कार्यक्रम निकाल्नु पर्यो। कार्यक्रम निकालिसकेपछि उसले चाहिँ अनिखेर सूची दिनु पर्यो। त्यो सूचीमा चाहिँ ठिक भएन भने निर्वाचन आयोगले फेरि उसलाई ठिक गर भनेर टाइम दिनुपर्छ। उसले त्यो दिएपछि फेरि चाहिँ यसका सबै प्रक्रियाहरूले गर्दाखेरि झन्डै 30 दिन चाहिँ त्यो समानुपातिकको उम्मेदवारहरू चाहिँ छान्नलाई लाग्छ। भन्दाखेरि कति भयो? 30 दिन, 60 दिन, 90, अनिखेर 15 दिनभन्दा 105 दिन त
यो सबै कुरा क्रिस्टल क्लियर भएर उहाँहरू हामी छुट्टिएर दुईटा भएर जान्छौँ भन्नु भने पनि लाग्छ। यो अवस्थामा म कल्पना गर्छु कि अब 100 दिनभित्र निर्वाचन हुन्छ जसरी पनि गर्छु भन्ने कुराहरू चाहिँ कसरी हुने होला, कि उहाँहरू मिलेर पो जाने होला? यसको अर्थ त के, संवैधानिक सङ्कटमा मुलुक जान्छ। किनभने संविधान त प्रतिनिधि सभा विघटन भएको 6 महिनाभित्र चुनाव गरिसक्नुपर्छ, संविधानले त्यही निर्देश गर्छ। त्यसमा हुन सकेन भने के हुने? र अब त्यसपछि चाहिँ मानिलिउँ भयो अरे, चमत्कार भयो, उहाँहरू मिलेर आएर चाहिँ मिल्ने त अवस्था म देख्थेँ, तर होइन हुनसक्छ, प्रयासहरू भइरहेछन् भन्नाले अब चाहिँ अथवा दुईटै मिलेर आए चुनावमा जाने भए चुनाव भयो मानिलिउँ, अथवा दुईटा भएर भयो चुनावमा पनि गयो भन्दाखेरि पनि चुनावले पनि यो मुलुकले खोजे अनुसारको स्थिर सरकार दिने सम्भावना म देख्दिनँ। यसको मतलब हङ पार्लियामेन्ट हुन्छ, हङ पार्लियामेन्टको अवस्था रहन्छ, फेरि हर्स ट्रेडिङ सुरु हुन्छ। हेर्नुहोस् भन्दाखेरि त त्यो यस्तो निर्णय भयो जुन निर्णयले एउटा कमसेकम चाहिँ एउटा चाहिँ बाटोमा हिँडिरहेको उसमा त हामी त बाटो बिराउने भयौँ। र चुनावको कुरा गर्दाखेरि अर्को पाटो मलाई डर लागिराखेको छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय देख्छु म अमेरिका बाहिरको इन्क्रोचमेन्टबाट डराइरहेको अवस्था, बेलायत अथवा युरोप संसारका धेरै राष्ट्रहरूले आफ्नो निर्वाचन जोगाउन नसकेको अवस्था, पृष्ठभूमि विभिन्न हैनमा हामी त अब अहिले पछिल्लो अवस्थाबाट हामी उत्तर दक्षिण दुईटैको चाहिँ बढी इन्ट्रेस्टमा हामी परेका छौँ। जियो स्ट्राटेजिक होइन हाम्रो उसबाट चाहिँ छ। यदि ती इन्ट्रेस्टहरू भोलिको हाम्रो निर्वाचनमा अप्रत्यक्ष रूपले ती शक्तिहरू चाहिँ परिचालित हुन पुग्यो भनेदेखि त फेरि के हुने त्यो पनि थाहा छैन। अन्तर्राष्ट्रिय ताकतको खेल मैदानको कुराहरू भन्दाखेरि सहज पाटो देखिया छैन। त्यसैले मैले भनेको कुरामा अन्यथा कसैले पनि नलियो होला। म यो मुलुकलाई माया गर्ने एउटा नागरिकको नाताले भन्दैछु, अहिलेको यो जुन किसिमको उहाँहरूको दलको झगडा भयो, त्यो झगडाको परिणति भनेको चाहिँ यो मुलुकप्रति उहाँहरूले पाप गर्नु हो। त्यो पापको प्रायश्चित चाहिँ कसरी गर्नुहुन्छ र इतिहासमा यो कसरी लेखिन्छ त आफ्नो ठाउँमा। प्रधानमन्त्री पछि हट्न सक्ने, एज अ प्रधानमन्त्रीको रूपमा पछि हट्न सक्ने सम्भावना तत्काल देखिँदैन। सर्वोच्चले एउटा कुनै नयाँ प्रक्रिया प्रारम्भ गर्यो भने उहाँको बाध्यात्मक अवस्था होला। अगाडि बढ्दाखेरि पनि कठिन जो बाटो छ, राजनीतिको शाश्वत पक्ष त यावत विधि विधान ऐन संविधान कानुन सिस्टम यावत जे भने पनि शक्तिले आर्जन गर्ने हो नि, तागतले सबै चिज सम्भव छ, जसको कारण 47को संविधान पनि गयो, विगतका 19का संविधान पनि गए र अर्को अवस्था सिर्जना भयो। नेपालको आन्तरिक राजनीतिमा आन्तरिक कुनै त्यस्तो तागत जो संविधानभन्दा बाहिर रहेको तागत र कुनै बाह्य इन्ट्रेस्ट सहितको अरू खाले तागतले नयाँ अवस्था सिर्जना गर्न सक्ने सम्भावना पनि तपाईँ कतै देख्नुहुन्छ? किनभने तरल राजनीतिक अवस्थाबाट हामी यदि गुज्रिरहेका छौँ भने जो यहाँले सङ्केत गर्नुभयो, उत्तर दक्षिणको अझ पश्चिमाहरूको पनि विभिन्न समस्याहरू छन्। नेपालको आन्तरिक राजनीतिमा उनीहरूको भूमिका निरन्तर महत्त्वपूर्ण, कतिपय सवालमा निर्णायक रहिआएको विगतले घटनाले देखाउँछ। कतै हामी त्यो अवस्थामा त पदार्पण गर्दै छैनौँ। कतिपय मानिस असफल राष्ट्रको रूपमा मानिस उदाहरण दिने गर्छन्, सिरियाको उदाहरण दिने गर्छन्, अफगानिस्तानको उदाहरण दिने गर्छन्, यहाँ सुडानमा यहाँ आफै स्वयं शरीक रहनुभयो, सुडानको उदाहरण दिने गर्छन्। कतै हामी त्यो ठाउँमा पदार्पण त गर्दै छैनौँ। अब यसलाई म कसरी भनाइलाई संयोजन गरौँ भनेदेखि यहाँले पछिल्लो शब्द निकाल्नुभयो, त्यसबाट म प्रवेश गर्छु। यो मुलुक असफल हुनका कारणहरू संसारको घटना परिघटनालाई हेरेर विद्वानहरूले विभिन्न आधार र कारणहरू दिएको छ होइन। त्यसमा दुईटा मात्रै म राख्छु। एउटा चाहिँ एउटा कारण के हो भनेदेखि जब राज्य सञ्चालनमा नन स्टेट एक्टर्सहरू अथवा राज्यप्रति शपथ नलिएका एक्टरहरू हावी भयो भने त्यो राज्य असफलताको बाटोतिर लाग्यो है भनेर बुझ्नु भनेर एउटा त उदाहरण। दोस्रो कुरा चाहिँ
सबभन्दा पछिल्लो लास्ट 18मा चाहिँ एउटा किताब हार्वर्डको दुईजना विद्वानहरूले हाउ डेमोक्रेसी डाइज भनेर निकालेको छ। उहाँहरूको एउटा निष्कर्ष के छ भनेदेखि यदि कुनै पनि प्रजातन्त्रलाई यति खतरा छ भने त्यो इलेक्टेड लिडरबाट खतरा छ भनेर विभिन्न राज्य देशहरूको अनुभवलाई समेटेर उहाँहरूको उहाँ छ। यी दुईटा कुराहरू आफ्नो ठाउँमा छन् हैन। हाम्रो मुलुकमा यी दुईटै तत्त्वहरू हावी भएको मैले देखिरहेको छु। अहिलेको मुलुकको भाँड भैलो अवस्था किन आयो भनेर मसँग भन्नुहुन्छ भने नन स्टेट एक्टर्सहरू हावी भए, औपचारिक संस्थाहरू चाहिँ भयो, पर्दा पछाडिबाट चाहिँ उनीहरूले खेल खेलिदियो। कानुन बनाउने भन्नुहोस् नन स्टेट एक्टर्स हावी छ। जहाँ पनि राज्यका महत्त्वपूर्ण निर्णयहरू कसको घर कसको कोठामा व्यवस्थित हुन्छन्, क्याबिनेट र पार्लियामेन्टमा ल्याएर त छाप लगाउने प्रक्रिया पुर्याउने मात्रै कुराहरू हामीले देखेका छौँ, सुनेका छौँ। भन्दाखेरि यी अवस्थाहरू राम्रो होइनन्। त्यसैले अर्को मैले अघि निर्वाचनको खर्च, निर्वाचन महँगो, यी सबै कुराहरू र नेताहरूको जुन किसिमको क्यारेक्टर भयो भनेर भने यी सबै कुराहरूलाई नै यावत रूपमा राखेर मैले 4-5 वर्षदेखि के भन्दै आएको छु भनेदेखि यी कुराहरूको निरन्तरताले हरेक 10-12 वर्षमा यो मुलुकले जसरी राजनीतिक कोर्स चेन्ज गर्ने एउटा आन्दोलनमा इतिहास त्यो देखिएको छ। इतिहास यहाँ पनि असम्भव छैन है। 2082 तिर जाँदाखेरि चाहिँ यो मुलुकले त्यो भोग्नुपर्ने अवस्था आउन सक्छ। टाइमले करेक्ट गर्नुहोस् भनेर त म बोलिरहेको छु, लेखिरहेको छु। त्यही क्रममा अब अहिलेको जुन यहाँको प्रश्नको कुरा गर्दाखेरि चाहिँ सुरुमै मैले भने हामीले भ्याकुम र स्पेस त हामीले क्रिएट गरिदिउँ। स्पेस क्रिएट गर्दा स्पेस भयो भने त जो पनि खेल्छ हैन। फेरि यतिखेरको अहिलेको जुन राजनीतिक सङ्कट भएको बेलामा आफू कमजोर दलहरूले ठानेको बेलामा त कहाँबाट चाहिँ सहयोग पाइन्छ, कहाँबाट शक्ति पाइन्छ भनेर परालको त्यान्द्रो पनि त्यो पनि त्यसबाट पनि आश हुन्छ भने जस्तै शक्तिहरूबाट आश गर्नु स्वाभाविकै पनि हुन सक्ला। शक्ति आर्जनको लागि एउटा पाटो। अर्को चाहिँ कस्तो चाहिँ परिस्थिति देखिरहेको छु भनेदेखि अघि नै मैले एउटा शब्द के प्रयोग गरेको थिएँ भने प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो हैन। अरू विभिन्न किसिमका आन्दोलनहरू पनि हुनसक्छ, भइ पनि राखेको छ, हुनु स्वाभाविकै पनि हो हैन। तर यस्ता खालका परिघटनाहरूले अन्य शक्तिहरूलाई पनि बल प्रदान गर्छ, त्यो कुरा भनेको चाहिँ निश्चित हो। त म कार्यक्रमको ठिक अन्त्यतिर आएँ कि जुन दृश्य हामी देखिरहेका छौँ, संविधानभित्रका संविधान सम्मत तत्त्वहरू, विभिन्न संवैधानिक अङ्ग, राजनीतिक दल, यी आफ्नो भूमिकाबाट च्युत हुनुको मूल कारण र यो क्राइसिसमा जानुको मूल पक्ष चाहिँ के हुनसक्छ? अब यसमा केही पक्षहरू छन्, त्यो नै एक दिनको बहसको विषय हुनसक्छ हैन। म दुई चारवटा कुराहरू भन्छु। एउटा चाहिँ हाम्रो संविधानले के परिकल्पना गर्यो भनेदेखि यस्ता महत्त्वपूर्ण पदहरूमा अथवा अवस्थामा जाने व्यक्तिहरू चाहिँ अबोभ द सेल्फ हुनुपर्छ। उसले संविधान, कानुन र मुलुकलाई मात्रै चिन्छ, अरूलाई चिन्दैन हैन। ऊ चाहिँ आफ्नोभन्दा मुक्त हुन्छ, उसको आफ्नो कोही पनि हुँदैन। त्यो ठाउँमा ऊ पदार्पण गर्न त त्यो संवैधानिक परिषद जुन छ नि त्यो नै बाधक छैन। ऊ ऊ चाहिँ आफ्नो उसको कोही पनि हुँदैन, मुलुक मात्रै ऊ हुन्छ। त्यस्तो खालको व्यक्तिको परिकल्पना गर्यो नम्बर 1। नम्बर 2, संविधानले नै के भयो भने उनीहरूको योग्यतामा अरू तपसिलका कति वर्ष के भन्दैछन्। दुईटा कुरा महत्त्वपूर्ण योग्यता के भन्यो भनेदेखि एउटा राजनीतिक संलग्नता नभएको, त्यो भाषा अर्कै छ होइन, नभएको। अर्को चाहिँ उच्च नैतिक चरित्र भएको। यी दुईटा महत्त्वपूर्ण योग्यता राख्यो हैन। अब त्यसपछि मुलुकको कुनै पक्षले आफूतिर मात्रै पार्छ भनेर एउटा चेक एन्ड ब्यालेन्सको अघि हामीले जुन कुरा गरिरहेका थियौँ, मुलुकका सबभन्दा महत्त्वपूर्ण सबभन्दा मेजर इन्स्टिट्युसनका प्रमुखहरूलाई राखेपछि त र अपोजिसनको लिडरलाई पनि राखेपछि चेक एन्ड ब्यालेन्स हुन्छ भनेर नियुक्तिको प्रक्रिया राख्यो हैन, एउटा आदर्श उसको कल्पना गरेर। तर व्यवहारमा के देख्यौँ भन्दाखेरि संवैधानिक परिषद भनेको अंशभन्दा भागभन्दा गर्ने ठाउँ बन्यो
होइन। त्यो भागभन्डाभित्र जसको तपाईँको भागमा परेको छ म सदस्य भनेदेखि अर्काको भागमा कस्तो मान्छे आयो भनेर सिफारिस नहेर्ने, किनभने उसले आफ्नो सिफारिस गरेको पनि हेर्ने भयो भन्दाखेरि संविधानको स्पिरिटलाई मारेर के गर्यो भन्दाखेरि राम्रा मान्छे त्यसअनुसार डेलिभर गर्न सक्ने मान्छे खोजिएन कि ती ठाउँहरूमा दलीय आबद्धता अथवा कहिलेकाहीँ पैसाको कुराहरू पनि सुनिन्छ अथवा आफ्नो नाताको त के हुन्छ त्यसकोबाट आफूले भनेको मान्ने, आफूले परेको बखत आफूलाई सहयोग गर्ने, आफूले अर्कालाई बिताउनु पर्यो भनेदेखि पनि सहयोगी हुन सक्ने खालका पात्रहरूको छनौटमा मुलुक गयो एउटा कुरा। अब दोस्रो यो जुन राजनैतिक तटस्थता भनेको ठाउँमा चाहिँ हामीले केसम्म देख्यौँ भनौँ न, त्यो भएको कुराहरू भन्दाखेरि न्यायाधीशहरू नियुक्त भएपछि दलमा चाहिँ अनुगृहीत हुन जाने, अनिखेर अदालत बाँकी रहन्छ होइन। दोस्रो कुरा चाहिँ संवैधानिक उसमा चाहिँ व्यक्तिहरू कस्तो हामीले राखेछौँ भन्दाखेरि 2-3 उदाहरण दिन्छु म यहाँलाई। अब अहिले नै भइरहेछ भ्रष्टाचार विरुद्धको लडाइँमा चाहिँ जित्नुपर्ने संस्था अख्तियारको प्रमुख चाहिँ अहिले त्यही नै अख्तियार प्रयोग गरेको कुरामा उहाँ अदालती कारबाहीमा हुनुहुन्छ। अर्को एकजनाले मुद्दा खेपिराख्नु भएको छ कति लाख खानुभयो भनेर होइन। पात्र कस्तो सुन्यौँ हामीले हिजोको चाहिँ एकजना पात्र लोकमानजीकै भनौँ उहाँको काम कारबाहीलाई लिएर संविधान निर्माण गर्दाखेरि के गर्यो भन्दाखेरि अख्तियारको चाहिँ अनुचित कार्य सम्बन्धी हेर्ने अधिकार चाहिँ संविधान सभाले खोज्थ्यो, किनभने एउटा व्यक्तिको व्यवहारले गर्दाखेरि त्यो संस्थाको चाहिँ अधिकार खोज्यो। हेर्नुहोस् त हामी कहाँबाट कहाँ झऱ्यौँ होइन। मैले निर्वाचन आयोगकै क्रममा कुरा गर्दाखेरि मैले चाहिँ लास्ट इयर मैले थाहा पाएँ कि 74 सालमा भएका निर्वाचनको क्रममा भएका आर्थिक विषयमा धेरै नै विवाद आयो, पत्रकाले निकाल्यो। त्यो विवादहरूको परिप्रेक्ष्यमा सरकारले चाहिँ एउटा कानुन संशोधन गरेर के निर्णय गरिदियो भन्दाखेरि यो जुन उसको अधिकार थियो आर्थिक स्वायत्तता उसलाई दिइराखेको थियो त्यो अधिकार खोसेर सरकारको अधिकारमा ल्याइदियो भन्दाखेरि हामीले कस्तो पात्रहरू रहेछौँ। संविधानले त हेर्नुहोस् यस्तो परिकल्पना गरेको छ कि यति बलियो पारिदिएको छ कि त उसको मृत्यु भएन अथवा आफ्नै मृत्युवरण गरेमा, जस्तो मैले मृत्युवरण गर्न चाहेँ, मैले चाहिँ 3.5 वर्ष अगाडि राजीनामा दिएँ कि दैवले लगे कि आफैले गएमा बाहेक सामान्यतया त्यो मान्छे चाहिँ त्यो पद त्यति बलियो बनाएको छ। उसले पदमा छँदा कसैको चाहिँ प्रभावमा परेर काम नगरोस् भनेर पदको सीमा तोकिएको छ। त्यति मात्रै होइन कि अरू के आश नगरोस् फ्युचरको लागि, जसले गर्दाखेरि उसको काम गर्ने क्षमतामा चाहिँ स्खलन नआओस् भनेर चाहिँ ऊ निवृत्त भइसकेपछि कुनै पनि सरकारी उसमा नियुक्त नहुने भनेर हरेक किसिमको प्रोटेक्सन संविधानले गरेको छ। हामी चुक्यौँ कहाँ? अंशबन्दामा राम्रो चाहिएन, हाम्रो चाहियो, मुलुकको चाहिएन, आफ्नो चाहियो। यस्तै कारणहरू होला नि जस्तो लाग्छ मलाई। आमूल सुधार जरुरी छ, यही रूपमा चाहिँ रहन सक्दैन भन्ने सारमा व्यापक सुधार गर्नुपर्छ। यसैको लागि पनि कुरा गर्दाखेरि म सोच्दै थिएँ कि अब सबै कुरा परिवर्तन त सम्भव पनि छैन, सुधार गर्दै जाने हो भन्दाखेरि यो नियुक्तिलाई अङ्कुश लगाउनलाई जुन भनौँ न यो चेक एन्ड ब्यालेन्स गर्ने संस्थाहरूको नियुक्तिको लागि चाहिँ एउटा चाहिँ अझै पनि यो मुलुकले क्रेडिबल भनेर पत्याएका मान्छेहरू होलान् होइन। त्यस्तो मान्छेहरूको टिम बनाइदिएर उसले चाहिँ सर्टलिस्ट गर्ने, ती मान्छेहरूलाई जन चाहिँ उसबाट जनताबाट अनुमोदन भएको अवस्थामा मात्र नियुक्तिको लागि चाहिँ रोस्टरमा राख्ने खालको प्रक्रिया बनाएर अलिकति फिल्टर पो गर्ने हो कि जस्तो कहिलेकाहीँ लाग्छ। अब त्यो भनेको फेरि अब उनी पात्रहरूले चाहिँ तयार रहनु पर्यो त्यो बाटोमा हिँड्नलाई। हस्, बहुत धन्यवाद। हस्, धन्यवाद, मौका दिनुभयो, धन्यवाद। सबैको जय होस्, नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भोजराज पोखरेल, पूर्व प्रमुख निर्वाचन आयुक्त। समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।